Hello everybody, welcome to my class. आजको क्लासमा मैले केही commonly asked question गर्न गइराखेको छु र यो क्लासमा मैले exercise 19.1 लिएको छु and this is from Basic Mathematics Grade 11 book. Okay, and this exercise is in page number 553 in fact. तर मैले चाहिँ question number 3 बाट यहाँ चाहिँ start गर्न गइराखेको छु based on the commonly asked question by the students. So यही क्रममा हामीले अब के गर्नु भने so question number 3 गर्ने क्रममा एउटा यो क्वेशन हेरौं कसरी गर्ने भनेर यो क्वेशन हो question number 39 and this is sign of integration x squared plus 3x plus 3 divided by x plus 1. So question number 3 मा खास गरेर 7 and onward, this is important for you to first divide the numerator by the denominator so that the functions will be turned into the integrable form. तर यसको यो क्वेशन देख्दाखेरि हामीले के गर्न सक्छौं यहाँ यो x plus 3 छ डिवाइड गर्दा नि हुन्छ अदरवाइज यस्तो सिम्पल टाइपको छ भने हामीले पार्शियल फ्र्याक्सन गर्न मिल्छ सिम्पल वेमा. सो x plus 3 छ यहाँ x minus 3 छ सो के लेखौं हामीले x minus 3 चाहियो यहाँ तर ब्यालेन्स गर्नु पर्यो म्याथमेटिकली सो वी क्यान राइट हियर plus 6 so that it is x plus 6 itself and denominator हाम्रो के छ x minus 3 छ हैन and dx. alright, यो भन्दा अगाडि जाँदाखेरि अब यसलाई के लेख्न सकिन्छ त पार्शियल फ्र्याक्सन x minus 3 by x minus 3 भनेको 1 भयो हैन that is 1 र 6 by x that is के भयो त plus 6 by x भनेको कति आयो त 6 by x minus 3 भयो हैन पार्शियल फ्र्याक्सन हामीले x minus 3 लाई x minus 3 ले डिवाइड गर्ने र 6 लाई x minus 3 ले डिवाइड गर्ने and this is dx. okay, र एउटा कुरा हामीले के थाहा हुनु पर्छ भने डेरिभेटिभ को कुरो डेरिभेटिभ हामीलाई थाहा छ डेरिभेटिभ अफ log x is going to be it is 1 by x यो थाहा छ हामीलाई हैन. त्यसैले हामीले एन्टी डेरिभेटिभ कुरा गर्दाखेरि के हो त log 1 by x को एन्टी डेरिभेटिभ के हुन जान्छ त this is going to be log x plus constant term लास्ट हामीले लेख्छौं हैन. तर जनरली हामीले के भने त log x भन्ने log x भनेको हाम्रो खास गरेर के बेसमा लिएको त बेस e मा लिएको र यसलाई के भन्छ त ln. so we can write also ln of x. र क्याल्कुलेटरमा हामीले चाहिँ log को क्याल्कुलेसन गर्दाखेरि क्याल्कुलेटरमा त्यहाँ log भन्ने पनि छ क्याल्कुलेटरमा. सो क्याल्कुलेटरमा लेखेको log के हो त त्यसको बेस 10 but we require base e. alright, so हामीले यहाँ log लेखे पनि क्याल्कुलेटरमा वर्क गर्दाखेरि के गर्नु पर्यो त we need to search for the ln भनेको नेचुरल log एल्गोरिथम. ठीक छ. र यसै भन्दा अगाडि जाँदाखेरि यहाँ हामीले के देख्यौ त इंटीग्रेशन अफ 1 भनेको त x नै भयो -6. अब यो x को कोएफिसिएन्ट 1 भएकोले अनि यो 1 by x कै फर्ममा छ सो के हामीले लेख्न सक्छौं यसलाई त log x minus 3 and log x minus 3 भयो and lastly हामीले के भन्नु त आन्सरमा plus c and then this is the answer. अब यसपछि क्वेशन नम्बर 3 कै 9 हेरौं. क्वेशन नम्बर 3 को 9 मा अब यहाँ के देखियो भने x squared plus 3x plus 3 is divided by x plus 1 र यो इंटीग्रेबल फर्ममा छैन सो पहिला के गर्ने यसलाई चाहिँ इंटीग्रेबल फर्ममा ब्रेक गर्ने र इंटीग्रेबल फर्ममा ब्रेक गर्नलाई हामीले के गर्न सक्छौं त यहाँ डिवाइड गर्छौं हैन न्युमरेटरलाई डिनोमिनेटरले. so it is x squared plus 3x and plus 3 अनि यसलाई डिवाइड गरौँ के हुँदो रहेछ डिवाइडेड बाइ x plus 1. सो जनरल अल्जेब्रा कुरो आयो अल्जेब्राइक डिभिजन कुरो. सो दिस इज x स्क्वायर. सो हामीले x ले चाहिँ वर्क गरौँ यहाँ. सो x टाइम x इज x स्क्वायर and then plus x time 1 is x and then we subtract it you know algebraically that we have done in our school level. so 3x minus x भनेको कति भयो त 2x भयो and then lastly हाम्रो के छ यहाँ 3 बाँकी छ. सो त्यसपछि 2x छ यहाँ भनेपछि 2 ले वर्क गरौँ के होला 2 times of x is 2x and then plus 1 time of 2 is 2. यसलाई सबट्र्याक्ट गर्दाखेरि कति भयो त यो र यो क्यान्सल भयो and 3 minus 2 भनेको कति भयो त 1 भयो. यो कुरोलाई हामीलाई थाहा छैन एउटा कुरो जस्तो 5 लाई हामीले 5 ले चाहिँ 12 लाई हामीले भनौं न डिवाइड गर्दै छौं भनेपछि के होला त 5 to the 10
अथवा 13 भनौं न, यसलाई 13 भनौं, 5 2 जा 10 एन्ड यो माइनस भएर कति भयो त यहाँ 3 भयो। अर्थात यही कुरो जुन छ नि हाम्रो के गरेको हामीले 13/5 को वर्क गरे हामीले। सो 13 लाई 5 ले डिवाइड गर्यो र यो कुरोलाई हामीले 5 2 जा 10 भन्दाखेरि के लेख्छौं त 2 होल 3/5। अर्थात यही भन्यो के आयो त हाम्रो 2 plus 3/5। So that 5 times 2 is 10 plus 3 is 13. So 13/5 लाई हामीले यसरी सेपरेट गरेर लेख्छौं फ्र्याक्सनमा हैन। त्यही कुरो अल्जेब्राइकली पनि सम्भव हुन्छ। सो अल्जेब्राइकली हाम्रो के हुनु भयो त यसमा यही कुरोलाई हामीले यहाँ लेख्दाखेरि के लेख्न पाए त x plus 2 whole and plus यो प्लस हैन कति भयो कति त 1/x plus 1 र यो कुरालाई हामीले चेक पनि गर्न मिल्छ। यु क्यान जस्ट टेक द एलसीएम अफ दिस थिङ एन्ड देन यु डु सम सिम्प्लिफिकेसन। हेर्नु के हुन्छ त x plus 1 x plus 2 भनेको कति होला त x squared plus 2x plus x हैन plus 2 alright and then going to be divided by it is x plus 1. So यो केसमा के आयो त अब equals to x square यो x square भयो अनि 2x plus x is कति भयो त 3x भयो and plus 2 divided by कति आयो त हाम्रो x plus 1। हेर्नु त त्यो फ्र्याक्सन आयो कि आएन? यस x squared plus 3x plus 3 divided by x plus 1 and we got the same fraction after simplifying this sort of splitted fraction. Okay, त्यसलाई पार्शियल फ्र्याक्सन पनि भन्न मिल्छ हैन। x squared plus 3x plus 2। सो हामीले के लेख्छौं त यहाँबाट अगाडि प्रोसिड गर्दाखेरि x squared by x squared plus 3x plus 3/x plus 1 लाई के हामीले लेख्न पाए त यहाँ x plus 2 and then plus 1/x plus 1। अब यो पछि के हुन जान्छ हाम्रो त यो टर्म इन्टिग्रेबल फर्ममा हुन्छ। अब यसपछि हामीले इन्टिग्रेसन गर्दाखेरि यो मिल्छ। सो अब हामीलाई थाहा छ इन जनरल x को इन्टिग्रेसन कति हो त x squared by 2 को इन्टिग्रेसन यो कन्स्टेन्ट को डेरिभेटिभ बाइ 0 हुन्थ्यो तर यहाँ के हुन्छ x ले मल्टिप्लाई हुन्छ। अर्को कुरो के छ यहाँ 1/x plus 1। सो अघि हामीले के हेरौं त 1/x को डेरिभेटिभ के हुन्छ त log x हुन्छ भनेपछि यहाँ x plus 1 छ भने log x plus 1 and because there is coefficient 1 for x, so if you divide by 1 it will remain the same, therefore you don't need to do that and plus c। यसैले हामीले सिम्प्लिफाई गर्दियौ अथवा यतिकै आन्सर छोड्दै हुन्छ। सो दिस इज द आन्सर फर दिस सर्ट अफ क्वेशन। त्यस्तै अर्को क्वेशन हेरौं हामीले। अब चाहिँ क्वेशन नम्बर 4 मा जाउँ। 4 को क्वेशन नम्बर 1 हेरौं। अलराइट, सो 4 को क्वेशन नम्बर 1 मा what can we do is that, so we are now trying question number 4.1. Okay, question number 4.1 you have to integrate the function मन लाग्छ भने सो I equals to पनि लेख्दा भयो हैन and that is given as x under root x plus 1 dx। यहाँ पनि हामीले देख्दाखेरि के छ भने इन्टिग्रेबल फर्ममा छैन। फर एक्जाम्पल यहाँ मल्टिप्लाई पनि गर्न चाह्यो भने यो कुरोलाई x रुट भनेको x plus 1 को पावर हाफ लाई हामीले मल्टिप्लाई पनि गर्न खोज्यो भने यु क्यान नट मल्टिप्लाई गर्न सकिन्छ हैन। तर के गर्नुपर्छ भने फर्स्ट यु हैव टु युज द बाइनोमियल थ्योरम टु एक्सप्यान्ड इट। देयर विल बी अ लट अफ टर्म्स एन्ड यु विल बी एन्ड दैट विल बी कन्फ्युजिङ एन्ड इभन कन्फाउन्डिङ। अलराइट, त्यसैले के गर्नु त जहिले पनि सजिलो बाटो हामीले खोज्नु पर्ने हुन्छ। सो मैले के गरे यो केसमा चाहिँ अप्ठ्यारो केले भइरहेछ रुटले गर्दाखेरि अप्ठ्यारो भइरहेछ बिकज वी नीड टु एक्सप्यान्ड इट एन्ड इट रिक्वायर्स अ लट अफ टाइम। सो मैले के गरे भने यो इन्टरनली यो x प्लस 1 जुन कुरो छ जसले अप्ठ्यारो दिइरहेछ हामीलाई तिनलाई हामीले के भन्यो त यु सपोज गर्दियौ। मन लाग्छ v सपोज गर्दियौ के फरक परेन। यु सपोज गर्दाखेरि यहाँ दुईटा कुरो छ। एउटा कुरो त के आयो हाम्रो x को भ्यालु के होला त यो x को भ्यालु लिँदाखेरि कति भयो त x इक्वल्स टु x को ठाउँमा हामीले u - 1 लेख्न पायौं। र दोस्रो कुरो यहाँ के छ यसलाई x plus 1 लाई u मानेपछि dx पनि के हो फर्ममा आउनु पर्यो त u कै फर्ममा आउनु पर्यो। यहाँबाट हामीले के गर्न सक्छौं त डिफरेन्शिएट गर्न दुईतिर x plus 1 by कति भयो त यहाँ dx, that is we are taking d by dx from both sides, so this is du by dx अनि यसको डेरिभेटिभ कति भयो त 1 and 0 1 को डेरिभेटिभ 0 भयो। सो दिस इज du, so du by dx। सो यो केसमा हाम्रो के देख्यो भने 1 टाइम dx
अर्थात dx को ठाउँमा हामीले डाइरेक्टली के लेख्न पाए त du नै लेख्न पाए that we have to check every time. Alright, now we can proceed further. यो पछिको फर्दरमा जाँदाखेरि अब भनौं therefore I equals to अब यो सपोज हामीले गरेको अनुसार x को ठाउँमा के लेख्न पाए त u minus 1 र under the root x plus 1 लाई हामीले u भनिसकेका छौं र dx equal to पनि हामीले के पाए त अब u कै फर्ममा पायौं that is du. फाइदा के हो त अब मल्टिप्लाई गर्न सजिलो भयो हैन. यसरी थिंक गर्ने कसरी सजिलो पार्न सकिन्छ so that we can integrate the function. अब हामीलाई थाहा छ यो मल्टिप्लाई गर्न सकिन्छ र u root of u भनेको u को पावर हाफ सो के भयो त u टाइम्स अफ u हाफ माइनस root u अथवा के भनौं u को पावर 1/2 भनौं हैन and du. यसपछिको अब के हो थोरै अल्जेब्रा गरौँ. यहाँ अल्जेब्रा गर्दाखेरि कति भयो त u को पावर 1/2 यहाँ के नै भयो त 1 छ पावर सो 1 + 1/2 कति भयो त u को पावर 3/2. ओके यसलाई मल्टिप्लाई गर्दाखेरि यतातिर के रह्यो त माइनस u को पावर 1/2 नै रह्यो and this is du. अब हामीले के गर्दियौ त अब x भने जस्तै यहाँ के हो त u र u कै फर्ममा छ so that we can integrate them. र त्यो अवस्था हामीले के गर्न सकिन्छ त अब u को पावर अब फर्मुला युज गरेर यसको के हुन्छ 3/2 + 1 त्यसकोले यहाँ डिवाइड हुन्छ 3/2 + 1 माइनस यो के होला त u 1/2 + 1 तर पनि डिवाइड सेम नम्बरले n + 1/2 n + 1 भने जस्तै सो 1/2 n को ठाउँमा छ यहाँ +1 and lastly you put here constant. अब त्यसपछि के गर्ने भने यो भन्दाको अगाडि यो टर्म यहाँ त हेरौँ यहाँ कति भयो त u को पावर कति भयो त हाम्रो u को पावर 3 + 2 भनेको 5/2 भयो हैन. तल पनि के आयो त 5/2 भयो. त्यस्तै माइनस सरी इट इज माइनस u को पावर कति हुन गयो यहाँ चाहिँ यस 1/2 + 1 भनेको कति भयो त 3/2. तल पनि के आउँछ त यहाँ 3/2 नै आउँछ and plus constant term छँदैछ त्यहाँ. र फाइनली हामीले के गर्दियौ त u को भ्यालुलाई रिप्लेस ब्याक गर्दियौ किनभने हामीले एकछिनको लागि सपोज गरेका थियौ. सो u को भ्यालु रिप्लेस ब्याक गर्दाखेरि यसलाई पनि सल्भ गर्दै जाउँ. सो यतातिर कति भयो त 2/5 भयो फ्र्याक्सन फर्किन्छ र u भनेको हाम्रो के छ you can see it here it is x + 1 so right here x + 1 to the power 5/2 alright and minus again here 2/3 and x भनेको हाम्रो again here x + 1 so we write here in place of u x + 1 and to the power 3/2 and lastly हाम्रो के छ यो constant and this is the answer for this question. त्यस्तै अब हेरौं अब यस्तै किसिमले अरु पनि क्वेशन्सहरु यहाँ गर्न सकिन्छ 2x + 3 जहाँ अप्ठ्यारो त्यसलाई चाहिँ u भन्दिने या पनि u भन्दिने 3x + 1 लाई u भन्दिने र यसै सन्दर्भमा मैले एउटा चाहिँ क्वेशन नम्बर 11 4 कै बाटो मैले क्वेशन नम्बर 11 गर्न गइरहेको छु. ओके सो लेट्स सी हाउ इट इज. सो क्वेशन नम्बर 4 को 11 मा हामीले यो फंक्सनलाई इन्टिग्रेट गर्नुपर्ने छ र स्टिल दिस इज नट इन द इंटीग्रेबल फर्म so we have to find the integration of this sort of thing. First of all we have to convert this sort of thing in the integrable form. यहाँ हामीले के गरौँ त अहिलेकै स्ट्रेटजी अप्ठ्यारो के ले छ त यहाँ पावर 3/2 ले गर्दाखेरि त्यसैले के भन्नु भने पुट or let जसरी लेख्न मन लाग्छ हैन 3x + 1 इक्वल्स टु हामीले u भन्दियौ. u ल्याएपछि के हो त हाम्रो यहाँ dx पनि चाहियो. सो के होला त दुईतिर हामीले डिफरेन्शिएट गर्यो भने d/dx अफ 3x + 1 हैन यसलाई हामीले u मानेछ 3x + 1 इक्वल्स टु के हो त du/dx. अलराइट अनि यहाँबाट अगाडि जाँदाखेरि यसको डेरिभेटिभ कति भयो त 3 भयो इक्वल्स टु कति भयो त du/dx अर्थात dx इक्वल टु हामीले एक्सप्रेस गर्न खोज्यो भने के हुन्छ dx भनेको du/3 ओके dx भनेको du/3 र यस सन्दर्भमा हामीले के गर्नु पर्छ यहाँ चाहिँ x को भ्यालु पनि हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ हैन फाइन्ड गर्नुपर्छ u को फर्ममा. सो यहाँबाट हामीले x को भ्यालु लियो भने x इक्वल टु कति होला त यहाँ u - 1 डिवाइडेड बाइ 3. सो पहिला यो काम हामीले गर्नुपर्ने हुन्छ हैन. अब त्यसपछि हामी के गर्न सक्छौं त वी गो अहेड
u minus 1 by 3 भयो. So therefore हाम्रो यो कति भयो त यो 2x plus 3 by 3x plus 1 3 by 2 power and dx. अब यहाँनिर हामीले x त फाइन्ड गर्यो तर एक्चुअली हामीलाई के चाहिएको छ त 2x plus 3 को भ्यालु चाहिएको छ हैन. सो 2x plus 3 को भ्यालुको लागि के गर्ने हामीले यहाँ हेरौँ कति हुन्छ 2x plus 3 2x plus 3 equals to 2 times of x value in form of u is u minus 1 by 3 okay and plus 3 छ. अब अल्जेब्राइकली हेरौँ यसलाई सल्भ गरेर कति होला त यसो लिन मिल्छ यसलाई 2 by 3 u भनौँ हैन minus 1 time 2 is 2 so again it is 2 minus 2 by 3 and plus 3 and finally हाम्रो कति हुन्छ यो भ्यालु चाहिँ 2 by 3 u and यो कति भयो 3 times 3 is 9 minus 2 is plus 7 so this is plus 7 by 3 भयो हैन. so that हामीले के गर्न पाए त 2x plus 3 को ठाउँमा हामीले के लेख्न पाए त 2 by 3 u plus 7 by 3 ओके यसरी हामीले लेख्न पाए यसलाई र त्यसपछि अगाडि जाउँ. त्यसपछि के होला त वी राइट हियर साइन अफ इन्टिग्रेसन हैन अनि डिनोमिनेटरमा यहाँ के आउँछ त 3x plus 1 भनेको हामीले u मानेको छ सो वी राइट हियर u to the power 3 by 2 and then this is dx. ओके थोरै पहिला चाहिँ अल्जेब्रा गरौँ यहाँ के हुन्छ 2 by 3 यसरी आयो 2 by 3 यसरी लेख्दा हुन्छ 2 by 3 and u को पावर के नै भयो यहाँ 1 छ अनि यो 3 by 2 डिनोमिनेटरमा भएकोले हामीले के भन्नु त minus 3 by 2 algebraically and then this is dx हामीले यहाँ लेख्यौं तर dx भनेको हामीले के लेख्न पाए यहाँ चाहिँ du by 3 भर्खर हामीले यहाँ के दिएको त dx को ठाउँमा u कै फर्ममा लिनु पर्यो du by 3 तर एउटा कुरा बाँकी छ यस यहाँ चाहिँ du हामीले du by 3 भन्छौं यहाँ so you write here du by 3 alright no problem and then बीचमा के छ हाम्रो प्लस छ अनि 7 by 3 हैन 7 by 3 भयो साइन अफ इन्टिग्रेसन u को पावर कति होला त अब यहाँ त u छैन भनेपछि u माथि गयो भने u को पावर minus 3 by 2 हुन्छ and then it is again du by 3. एक स्टेप अरु सल्भ गर्नु अल्जेब्राइकली यो के होला त यहाँ 3 times 3 is going to be 9 so it is 2 by 9 the sign of integration of u to the power कति हो त यो 1 minus 3 by 2 भनेको 2 minus 3 भनेको minus 1 by 2 हो हैन minus 1 by 2 र 3 हामीले यहाँबाट लिइसक्यौ भनेपछि यो कति हो त यहाँ this is du and then plus we have 7 by 3 here and this is again 3 so we can write here 7 by 3 times of 3 is 9 and integration of u to the power कति हो त minus 3 by 2 du okay. अब यहाँबाट हामीले अब इन्टिग्रेट गर्न मिल्छ सजिलो हुन्छ सो यहाँ के कमन आइरहेछ त 2 by 9 कमन सो whether or not you take that sort of common it doesn't matter पछि हेरौँला के हुन्छ so it is 2 by 9 अब इन्टिग्रेसन गर्दाखेरि के हो त अब हैन अनि u को पावर माइनस हाफ छ प्लस 1 भने u को पावर प्लस हाफ भयो सो u को पावर 1 by 2 तर डिवाइडेड बाइ कति भयो त 1 by 2 ओके एन्ड देन we have the term plus 7 by 9 constant term लाई त्यही हामीले लेख्छौं अनि u को पावर कति हो त -3 by 2 plus 1 भनेको कति आयो त यहाँ -1 by 2 तर डिनोमिनेटर पनि के हुन्छ त्यसले डिवाइड हुन्छ -1 by 2 एन्ड constant term c र लास्टली हामीले के गर्ने त u को भ्यालुहरुलाई रिप्लेस गरिदिने र सिम्प्लिफाइड फर्ममा हामीले आन्सरलाई चाहिँ एक्सप्रेस गर्छौं मन लाग्छ 2 by 9 कमन लिए हुन्छ अथवा नलिए नि हुन्छ के फरक पर्दैन सो व्हाट यु राइट हियर यो 2 by 9 यो माथि गर्ने कति भयो त यहाँ 4 by 9 भयो एन्ड u को पावर हाफ भनेको कति भयो त रुट भयो रुट हाफ भनेको र u भनेको हाम्रो इनफ्याक्ट कति भयो त 3x + 1 हामीले सपोज गरेका छौं प्लस भन्ने कुरो पनि के हुन्छ यहाँ प्लस टाइम माइनस माइनस हुन्छ र 2 माथि गएर कति भयो त 14 हुन्छ यहाँ सो यु राइट हियर 7 to the 14 and divided by यहाँ कति छ 9 र u को पावर माइनस हाफ भयो यो डिनोमिनेटरमा आएर के हुन्छ त रुटमा जान्छ सो व्हाट यु राइट हियर रुट अफ u is in fact it is u भनेको 3x + 1 so you write here root 3x + 1 and lastly you write here this is constant
र अलिकति मन लाग्छ भने कमन लिने अदरवाइज जस्ट लिभ इट लाइक दैट एन्ड दिस इज द आन्सर यसै क्रममा क्वेशन नम्बर 5 पनि हेरौं क्वेशन नम्बर 5 मा देख्दाखेरि के छ डिनोमिनेटरमा अन्डर द रुट अफ x + 1 एन्ड माइनस रुट x + 1 यसको लागि हामीले अल्जेब्राइकली के थिंक गर्न सक्छौं भने यो इन्टिग्रेबल फर्ममा पक्कै हैन है एउटा कुरो के हुन्छ भने यो अन्डर द रुट x + 1 माइनस अन्डर द रुट x को होल पावर -1 गरेर हामीले एक्सपेन्सन फर्मुला युज गरेर पनि गर्न मिल्छ तर दैट इज गोइङ टु बी द लेन्दी प्रोसेस सो कुड आई राइट दैट के गर्ने इनले रेशनलाइज गर्दिने रेशनलाइज गर्दाखेरि के हो त यहाँ माइनस छ भने के गर्नु हामीले रुट x + 1 हामीले थाहा हुनुपर्छ किन रेशनलाइज गर्दाखेरि यो फाइदा के हुन्छ भनेर एन्ड डिवाइडेड बाइ सेम कुरा हामीले अल्जेब्राइकली गर्न पाइन्छ रुट x + 1 एन्ड रुट x भयो हैन यहाँ के देखियो त रुट x + 1 a को ठाउँमा छ र रुट माइनस रुट यो रुट x चाहिँ b को ठाउँमा छ सो इफ यु कम्पेयर दिस टु टर्म्स इट्स लाइक a square a minus b times a plus b and which is a square minus b square the square root will be cancelled out and hence this term will be turned into the integrable form so यस्तै हिसाबले हामीले क्वेशन नम्बर 4 हेरौं 5 को 4 अब क्वेशन नम्बर 5 को 4 देख्दाखेरि डिनोमिनेटरलाई हामीले के गर्न सक्छौं त रेशनलाइज गर्न सक्छौं यहाँ सो रेशनलाइज गर्दाखेरि के गर्नु त पहिला डिनोमिनेटरको काम गर्नु यहाँ के चाहियो हामीलाई त रुट x + a माइनस रुट x माइनस रुट x + a अनि रुट x माइनस b यहाँ छँदैछ तर हामीले a + b * a - b को फर्ममा ल्याउनलाई के गर्न सकिन्छ त दैट इज रुट x + a प्लस यहाँ माइनस बाइ प्लस बाइ माइनस हामी लेख्छौं एन्ड रुट दिस इज x minus b अलराइट तर यो कुरो हामीले एक्स्ट्रा थप्यो हुनाले हामीले यहाँ ब्यालेन्स गर्नुपर्छ सो वी राइट हियर रुट x + a प्लस रुट x minus b ओके एन्ड dx छ त्यहाँ अलराइट अब यहाँबाट फर्दर अगाडि जाँदाखेरि के भयो त इन्टिग्रेसन अफ रुट x + a प्लस रुट x minus b अनि डिनोमिनेटरमा हाम्रो के हुन्छ बाँकी अब थाहा छ a को ठाउँमा हाम्रो के हो त यो टर्म हो दोस्रो x + a एन्ड b को ठाउँमा के छ x - b सो वी राइट दिस इज इन द फर्म अफ a - b a + b दैट मीन्स a² - b² फर्म त्यो अवस्थामा हामीले के लेख्न पाउँछ यसलाई चाहिँ अन्डर द रुट x + a स्क्वायर माइनस अन्डर द रुट x - b स्क्वायर किनभने हामीलाई थाहा छ कुन फर्ममा आको हो यो त a minus b times a plus b र हामीलाई अल्जेब्राइकली थाहा छ दैट इज इक्वल टु a square minus b square so we did the same process over here र dx यहाँ छ कुनै टर्म चाहिँ छुटाउनु हुँदैन ओके अब त्यसपछिको फर्दर टर्म के हो त हाम्रो रुट x + a अनि प्लस कति हो त रुट x minus b and divided by कति आते हैं यो स्क्वायर रुट क्यान्सल भयो कति भयो त x + a अर्को पनि स्क्वायर रुट क्यान्सल भयो कति भयो त x minus b भयो र बीचमा माइनस साइन भएकोले माइनस त मल्टिप्लाई हुन्छ हैन त्यसैले यो प्लस भयो नाउ x र x यहाँ क्यान्सल भयो एन्ड वी स्टिल हैव dx ओभर हियर त्यसपछि हाम्रो अर्को त्यसपछि फलोइङ टर्म कति आयो त हाम्रो a + b भन्दाखेरि के हो त सबैमा कमन को डिनोमिनेटरमा त कन्स्टेन्ट भएकोले हामीले छुट्टै लेख्न पाइयो हैन so no need to divide because a and b both are constant so we take 1 by a plus b outside of this integration अब हामीले इन्टिग्रेसन के को लिनु पर्ने छ त यहाँ x plus a रुट भनेपछि के हो त पावर हाफ dx हैन एउटा कुरो र छुटाछुटै लेखे नि भो अथवा सँगसँगै यसरी लेख्दा हुन्छ प्लस x minus b to the power कति भयो त 1 by 2 and then this is dx and after that यो कति आयो त 1 by a plus b त्यसपछि के हो त x plus a भनेपछि यो कति आयो त x plus a अनि पावर कति भयो त यहाँ +1 आउँछ इन्टिग्रेसन लिँदाखेरि भनेपछि यो कति भयो त हाफ +1 भनेको 3/2 अनि त्यसैले त्यही कुरोले हामीले यहाँ तल डिभाइड गर्नुपर्छ सो यो कति आयो त यतातिर फर्क्यो भने फ्र्याक्सन कति भयो त 2/3 हुन्छ एन्ड प्लस त्यस्तै अब x minus b to the power हाफ भनेपछि कति भयो त 1/2 + 1 भनेको अगेन त्यसै 3/2 र यो डिनोमिनेटरमा 3/2 आयो भने के हुन्छ त यो चाहिँ रिभर्स भएर
कति हुन्छ 2/3 हुन्छ र अर्को कुरा हामीले के गर्नुपर्छ कोएफिसिएन्ट अफ x भनेको 1 छ सो वी डिभाइड एभ्रीथिङ बाइ 1 रिमेन्स द सेम थिङ अलराइट र फाइनली हामीले 2/3 कमन लिन पनि सकिन्छ अदरवाइज जस्ट लिभ इट लाइक दैट और लिदिउँ कमन के भएर 2/3 a plus b and then it is inside the bracket माथि नै यसरी लेख्दा नि हुन्छ हैन और सेपरेटली लेखे नि हुन्छ यो कति हो त हाम्रो x plus a to the power 3/2 plus x minus b to the power is also 3/2 and lastly there should be the constant so you write here plus c and this is the answer. अब हामीले क्वेशन नम्बर 6 हेरौं यो हेर्न भन्दा अगाडि के बेसिक कुराहरु गर्नु ट्रिगोनोमेट्रिकल फंक्शनको बारेमा हैन सो बेसिक कुरा के गरौं भने जस्तो अब हामीलाई थाहा भइसक्यो कुरा हो डेरिभेटिभ अफ sin x is going to be equal to cos x थाहा छ नि हामीलाई यो कुरा हामीले हेर्यौं फर्स्ट प्रिन्सिपलबाट पनि हेर्यौं र हेरेको छैनौ भने हेर्नु पर्छ त्यस्तै गरेर d cos x equals to के पाइन्छ के भयो त dx equals to minus sin x अनि त्यस्तै dy dx of sin cos tan ओके tan x हैन यो कति हुन्छ त यसलाई हेरौं एकचोटी सिम्पल टाइपले यो भनेको tan x भनेको हाम्रो कति भयो त this is yes or if you have seen this sort of thing you can just write this as यसको हाम्रो कति आछ त sec square x you can try by using either first principle or by using u by v method sin by cos method okay अब यो सन्दर्भमा हामीले इन्टिग्रेसन कुरो गर्दाखेरि के होला त यहाँहरु उल्टो एन्टी डेरिभेटिभ पनि भनिन्छ इन्टिग्रेसनलाई सो डेरिभेटिभ अफ sin x cos x छ भने एन्टी डेरिभेटिभ अफ cos x के हुने भयो त is going to be sin x अलराइट मन लाग्छ भने प्लस c लेख्ने त्यस्तै गरेर यहाँ हेरौं डेरिभेटिभ अफ cos x is going to be minus sin x so एन्टी डेरिभेटिभ अफ sin x को कुरा गर्दाखेरि के भयो त हाम्रो इन फ्याक्ट यो cos x हुनु भयो तर यो माइनसमा आन्सर आकोले हामीले यहाँ माइनस लेख्न सक्छौं भनेको मतलब यो माइनस cos x लाई हामीले डेरिभेटिभ फाइन्ड गर्ने प्लस sin x आउँछ ओके त्यस्तै यो कुरोमा हामीले विचार गर्दाखेरि के आउने भयो त डेरिभेटिभ अफ tan x is sec square x that means डेरिभेटिभ अफ एन्टी डेरिभेटिभ अफ sec square x is just उल्टो के हुन्छ त tan x हुन्छ हैन त्यस्तै अरु पनि फंक्शन्स छन् ट्रिगोनोमेट्रिक फंक्शन्स हैन जसको लागि हामीले हेरिसकेका थियौ यु हेभ डेरिभेटिभ अफ sin त भयो हैन डेरिभेटिभ अफ हामीले sec को कुरा गरौं sec x कति पाइएको छ त this is sec x and tan x you can check back त्यसैले हामीले के भन्न सक्छौं त एन्टी डेरिभेटिभ अफ sec x tan x equals to पक्कै के हुन्छ त that is going to be sec x ओके त्यस्तै डेरिभेटिभ अफ cosec x भनौं डेरिभेटिभ अफ cosec x के थियो त that was cosec x times cot x अलराइट त्यसैले यहाँ के हुन्छ हाम्रो एन्टी डेरिभेटिभ अफ cosec x र cot x छ भने हैन हामीले के लेख्न पाए त that is cosec x ओके that is cosec x तर यहाँ नेगेटिभ साइन भएकोले हामीले के गर्छौं त यो के भयो त माइनस cosec x लास्टली हामीले एकचोटी हेरौं d cot x by dx यो के हुँदो रहेछ त यो हामीले के हेरेको थियौ that is माइनस cosec square x त्यसैले हामीले एन्टी डेरिभेटिभ चाहिँ फाइन्ड गर्यो भने कसको त cosec square x को पक्कै यसको आन्सर के हुनु पर्छ भने that is going to be equal to cot x तर यो माइनस भएकोले यो साइन एउटा माइनस यहाँ आउँछ alright so you have to now remember that derivative of sin x is cos x if you remember then antiderivative of cos x is sin x and in the similar manner you have to understand the antiderivative of other trigonometrical functions as well
अब यसमा कुरो के आयो भने sec x को अब के होला डेरिभेटिभ त एन्टी डेरिभेटिभ के होला sec x को tan x को के होला tan x को त हामीले प्रब्लम एरियामै गर्छौं तर sec स्क्वायर x को एन्टी डेरिभेटिभ त हाम्रो के भयो त tan x भयो तर sec x मात्र भयो भने cos x मात्र भयो भने के हुन्छ त्यो फ्याक्टलाई हामीले हेरौं अब sec x को एन्टी डेरिभेटिभ फाइन्ड गर्ने क्रममा एउटा कुरा हामीले इन्ट्रोड्युस गरौँ र किन इन्ट्रोड्युस गर्छौं देयर इज सम रिजन बिहाइन्ड दैट यु विल सी इट नाउ sec x plus tan x ले हामीले के गर्नु त यहाँ मल्टिप्लाई गरौँ र त्यही कुरोलाई हामीले म्याथमेटिकली हामीलाई थाहा छ सेम कुरोलाई हामीले के गर्नु पर्छ तिनलाई ब्यालेन्स गर्नु पर्छ सो इट इज डिवाइडेड बाइ tan x yes and the matter will be y so let's see why it is यहाँ चाहिँ हामीले के गर्नु त सब्स्टिट्युसन मेथड अघि भर्खर देख्यौं हामीले इन जनरल पुट sec x plus tan x equals to u भन्दियौ यो पछिको स्टेप के गर्नु त हामीले d by dx लिदियौ हैन किनभने हामीलाई dx चाहिँ du को फर्ममा चाहिन्छ सो यो कति भयो त sec x plus tan x यति भयो हैन sec x plus tan x and यतातिर के भयो त हाम्रो du by dx भयो अब हामीलाई थाहा छ भर्खर हामीले के देख्यौ त र हामीलाई थाहा हुनु पर्छ पहिला चाहिँ यो डेरिभेटिभ अफ sec x भनेको के हो त यो स्टेप पछि दैट इज sec x tan x ठीक छ र डेरिभेटिभ अफ tan x यो हामीलाई थाहा छ दैट इज sec स्क्वायर x ओके अनि यहाँ कति आयो त du आयो by dx अब यो पछिको स्टेप के भयो त हाम्रो sec x कमन लियौ sec x कमन लिएपछि यहाँ भित्र के बाँकी भयो त के कमन आउँछ यहाँबाट sec x tan x हो एउटा sec x कमन लियो भने यहाँ के बाँकी भयो त हाम्रो tan x बाँकी भयो हैन र प्लस यहाँ एउटा sec x बाहिर गइसकेपछि यो के भयो त sec x बाँकी भयो हामीले dx यतातिर ल्याइदियौ इक्वल्स टु du फाइदा के भयो त यसरी सपोज गर्दाखेरि हैन यहाँ हेरौँ त sec x and sec x plus tan x dx को ठाउँमा हामीले यो सेम कुरो हो हैन हाम्रो sec x tan x plus sec x हैन यो ठाउँमा हामीले डाइरेक्ट के लेख्न पाए त du लेख्न पायौं हैन सो देयरफोर व्हाट क्यान वी डू नाउ त्यहाँबाट कन्टिन्यु गर्दाखेरि और यसलाई I भन्दियौ न हामीले I भन्दा झन् सजिलो देयरफोर I equals to के भयो त यहाँ माथितिर sec x हैन sec x times this all these things are equal to du only now हैन सो हामीले के लेख्न पाए त sin of integration that is du यतातिर du लेखौं भनेको यहाँ 1 हुन्छ and 1 divided by what डिनोमिनेटरमा अलरेडी के छ हाम्रो sec x plus tan x र sec x plus tan x लाई हामीले के सपोज गरेका छ यहाँ चाहिँ u so we can write in place of sec x tan x this is u अब यो भनेपछि के भयो त हाम्रो ln अथवा log भनौं log u भयो and plus constant term if any you can write it so this is log u ओ u लेख्दाखेरि जहिले पनि log मा अघि मैले लेखिन यो एब्सोल्युट भ्यालु मात्रै हुन्छ किनभने if you calculate the negative value of log of any negative value you will not find the answer that is not defined actually so even whether or not in after the log there is written modulus sign but you have to understand that all those sorts are only in the positive sense okay र plus c लेख्न मन लाग्छ भने you can write it यसपछि यो कति भयो त हाम्रो log मैले ब्र्याकेटले लेखे पनि के बुझ्नु पर्छ त यो कुरो चाहिँ पोजिटिभमा मात्रै हुन्छ नेगेटिभमा हुँदैन सो यो के भयो त हाम्रो sec x plus tan x हैन यो को ठाउँमा र लास्टली के हुन्छ कन्स्ट्यान्ट हुन्छ तर meanwhile हामीले त्यो कुरो मात्रै लेख्छौं हैन यसलाई राम्ररी लेखौं सो त्यसैले हामीले के पाए त यहाँ therefore what we got actually integration of sec x dx भनेको कति आयो त that is log sec x plus tan x okay so can you similarly try the integration of cosec x अब cosec लाई यसरी पनि लेख्न मिल्छ हैन cosec तर यसरी सर्टकटमा लेख्न पाइन्छ cosec x के होला त can you guess ले पनि काम गर्छ यो के होला त just minus log
cosec x plus tan को ठाउँमा के भयो त यहाँ cot भयो cot x मलाई लाग्छ पावर यो टाइम्स -1 छ यो पावर यता गयो भने -1 हुन्छ र 1 by log 1 by something होला यसरी हैन log 1 by cos x plus cot x अब यो हुन्छ हुँदैन can you check it yourself check that yourself okay हेर यो एउटा दुईटा ट्राई गरेर यसरी हामीले हेर्नु पर्ने हुन्छ है त अब यसै क्रममा यो क्वेशन नम्बर 6 को 1 हेरौं के होला त sin को हाम्रो एन्टी डेरिभेटिभ हामीले के देख्यौ त दैट इज गोइङ टु बी minus cos x so it is minus cos x को ठाउँमा गयो छ 5x छ तर एन्टी डेरिभेटिभमा हामीले के देख्यौ त जुन कुरो यो भेरिएबल कोएफिसिएन्टमा हुन्छ त्यसले के हुन जाँदो रहेछ लास्टली त इट इज डिवाइडेड बाइ 5 and then plus c and this is answer अब यसमा हामीले एउटा यो हेरौं क्वेशन नम्बर 5 so क्वेशन नम्बर 5 मा 6 के 5 को प्रुभ गर्दाखेरि के भन्दछ find the integration of sin square ax अलराइट sin square ax dx के हुन्छ भनेर अब यो पनि अब डेरिभेटिभ जस्तो त हैन यो x स्क्वायर पनि होइन कतिले के गर्दिन्छ यसलाई चाहिँ sin 2 plus 1 ax by 2 plus 1 यो चाहिँ ब्लन्डर हुन्छ किनभने स्क्वायर को फर्ममा त्यो कुरो डिफाइन गरिएको छ xn plus 1 by n plus 1 हैन तर sin कोसाइन र अदर फर्मको लागि हैन त्यसले के गर्नु पर्यो हामीलाई र हामीलाई के थाहा छ भने we know the integration of sin x not the sin square x according to how we discussed just now we know the integration of cos x but not the cos square x we have to find some way so that we can integrate those sort of functions so के गर्नु यहाँ चाहिँ फर्स्ट अफ अल हामीले के गर्नुलाई चाहिँ इंटीग्रेबल फर्ममा इन्डिकेट गरौं सो ट्रिगोनोमेट्रिकल फर्मुला को वाइडली युज हुन्छ यहाँ सो हामीलाई के थाहा छ विदाउट पावर एउटा त 1 minus cos square x हुन्छ फाइदा हुँदैन त्यसले केले फाइदा हुन्छ त अर्को फर्मुला युज गरौं जसको पावर चाहिँ 1 होस् सो 1 minus cos 2x x को ठाउँमा हाम्रो कति छ ax छ डिवाइडेड बाइ कति हुन्छ यहाँ 2 हुन्छ and this is dx equals to अनि यसलाई यसरी लेख्न पाइयो यो 1/2 लाई यसरी कमन पनि लिदियौ हैन अदरवाइज यहाँबाट हामीलाई थाहा भइसकेको कुरो हो भने कमन छ भने why to write extra step here so we write here 1/2 this is common to each term यहाँ यसको कति होला त इंटीग्रेसन 1 को x यो थाहा छ हैन and minus छ यहाँ cos को हामीलाई थाहा छ sin छ so what we write here sin जुन कुरो छ नि यहाँ 2ax छ भने 2x चाहिँ लेख्ने हामीले हैन सो के लेख्नु त sin 2ax तर केले डिवाइड हुन्छ यो इंटीग्रेसन कन्स्टेन्टहरु त एउटा 2 छ अर्को a छ सो वी डिवाइड दिस बाइ 2a and close this bracket and then this is plus c and this is the answer is that easy सो हामीले स्क्वायर फर्मको गरौँ sin को त्यसै गरेर त्यो स्ट्रेटजी हामीले cos स्क्वायरमा पनि लिन सकिन्छ अब अर्को कुरो एउटा के आयो भने मोस्ट इम्पोर्टेन्टली अब मैले चाहिँ एउटा tan स्क्वायर को कुरो गर्दै छु हैन tan स्क्वायर को के होला त्यसै 4 पावरमा पनि हेरौँला so if you are going to find the integration of so this is question number 6 and 7 so this is I equals to tan square ax dx अब यो कुराहरु tan x को इन्टिग्रेटिभ पनि अहिलेसम्म हामीले हेर्न सकेका छैनौं पछि हेर्छौं त्यो इन्टिग्रेसन बाइ पार्टबाट आउँछ हैन र स्क्वायर को डेरिभेटिभ थाहा हुने के एन्टी डेरिभेटिभ थाहा हुने कुरै हुँदैन त्यसरी गर्ने के त इन्टिग्रेबल फर्ममा हामीलाई के को एन्टी डेरिभेटिभ थाहा छ त भक्कर के देख्यौ अघि हामीले वी मेक द लिस्ट अफ दोस सर्ट अफ एन्टी डेरिभेटिभ फर द ट्रिगोनोमेट्रिकल रेशियोज sec स्क्वायर x dx हामीले के देख्यौ त यो भनेको tan x हुँदो रहेछ हैन यसरी सोच्ने हो र अर्को कुरो यो tan स्क्वायर हैन tan स्क्वायर x छ भनेपछि हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौं त यसलाई दैट इज गोइङ टु बी sec स्क्वायर x minus 1 फाइदा के भयो त अब tan स्क्वायर को त एन्टी डेरिभेटिभ डाइरेक्ट फाइन्ड हुँदैन तर sec स्क्वायर को थाहा छ नि हामीलाई यो tan x हुन्छ भनेर त्यसैले के गर्नु त यो टर्ममा tan लाई हामीले sec को फर्ममा लेखौं त सो फर्मुला के होला त यहाँ sec स्क्वायर अब ax छ यहाँ भनेपछि वी राइट हियर ax and then this is minus 1 and then this is dx जो एंगल छ त्यो एंगल हामीले लेख्ने अब थाहा भइसकेको कुरो हामीलाई sec स्क्वायर x को भनेको tan x भयो सो यसको के भयो त
tan तर x को ठाउँमा यहाँ के छ ax छ but there is a constant so we divide this by a by the rule of integration and minus 1 को कति भयो त हाम्रो यहाँ x को antiderivative and plus c and this is the answer. अनि त्यस्तै गरी एउटा हामीले के हेर्नु त sin 4x को बारेमा हेरौँ क्वेशन नम्बर 8 हैन. अब यो क्वेशन नम्बर 8 यसैको 8 भनेपछि क्वेशन नम्बर 6 को 8 यसमा के इन्टिग्रेसन गर्नुपर्ने हामीले दिस इज sin 4 to the power 4 छ अनि x dx. अब यहाँ हेरौँ यसमा पनि हाम्रो के छ नर्मली मैले चाहिँ यसो कपी चेक गर्दाखेरि धेरै जसो स्टुडेन्टले भन्छु म नट फ्यू अफ द स्टुडेन्ट्स के गर्दो रहेछ त यसको इन्टिग्रेसन भनेपछि इन्टिग्रेसन अफ sin 4x dx भनेको sin 4 plus 1 is 5x by 5 and plus c लेख्छ. यो चाहिँ ब्लन्डर हुन्छ हो किनभने त्यो फर्मुला अघि पनि मैले भने x n plus 1 by n plus 1 भनेको x को लागि हो sin कोसाइन र अदर फर्मको लागि होइन यो. त्यसैले हामीले के गर्नुपर्छ फर्स्ट अफ अल वी हैव टु रिप्रेजेन्ट दिस इन टर्म अफ इन्टिग्रेबल फर्म भनेको पावर 1 गर्दै दिँदाखेरि राम्रो. सो यहाँ मैले के गर्छु एउटा कुरो यही स्टेपमा त छुट्टै अल्जेब्राइकली हामीले हेर्न छुट्टै चाहिँ वर्क गरेर हेर्न सकिन्छ. यहाँ मैले के लेखेँ भने sin square x को पनि स्क्वायर एन्ड देन dx बिकज पावर 4 इज देयर वी क्यान राइट दिस अल्जेब्राइकली. अब यो के आयो त हाम्रो यो भित्रको कुरो गर्दाखेरि sin square x लाई हामीले विदाउट मोर देन 1 पावर cos कै एप्रोप्रिएट हुन्छ. सो 1 minus cos के हुन्छ त 2x by 2 and then this is a square dx. अब यो के भयो त हाम्रो 1 by 2 बाहिर गयो भने के भयो त 1 by 4 because this is also a square. अब यहाँ बीचमा के काम गर्न सकिन्छ त हामीले a square plus 2a plus b square को फर्मुला युज गर्नु के होला त यहाँ a minus b को होल स्क्वायर को. सो a square को ठाउँमा 1 minus 2ab को 1 times cos 2x and plus b square को ठाउँमा के भयो त cos b को ठाउँमा हैन. सो वी राइट हियर cos square 2x and then close the bracket and we have here dx. अब फर्दर तिर जाउँ के हुँदो रहेछ यसमा हेरौँ 1 by 4 is outside the integration sign constant भएकोले अनि यहाँ के भयो त हाम्रो 1 minus 2 cos 2x. अब यहाँ हेरौँ त्यसमा के गर्न सकिन्छ त 1 लाई क्यान्सल गराउने के उपाय छ अथवा छैन बट स्टिल नो प्रब्लम. यसलाई पनि 1 सिंगल पावरलाई के चाहियो त यो cos स्क्वायर x भनेको हामीलाई के थाहा छ 1 plus cos 2x हैन. cos स्क्वायर x भनेको यो पनि छ 1 plus cos 2x तर x को ठाउँमा यहाँ कति आयो त 2x and divided by के गर्दियौ हामीले यसलाई 2 गर्दियौ according to the formula of trigonometric हैन. सो हामीसँग के बाँकी हुन गयो त सो 1 by 4 छ यहाँ वर्क गर्दै जाऊ पछि चाहिँ सल्भ गर्ने. सो यहाँ कति आयो यो 1 by 4 भनेपछि यो x हुन्छ यसको डेरिभेटिभ and minus 2 cos को के भयो त sin 2x हुन्छ and divided by के भयो त यो coefficient of x 2 भएकोले हामीले divide by 2 गर्ने हो अनि प्लस यहाँ के हुन्छ 1 by 2 हुन्छ. सो वी राइट हियर 1 by 2x प्लस cos को फेरि के हुन्छ यहाँ हेर त cos को sin 4x छ यहाँ इनफ्याक्ट आफ्टर दैट सो इट इज sin 4x divided by त्यो coefficient जुन x छ त्यसले हामीले डिवाइड गर्दियौ divided by 4 and then this is done and after that this is plus c. Now can you solve it further algebraically to match your book answer? Okay, try yourself now and see whether or not your answer is matched. यसै क्रममा अब हामीले यही क्वेशन नम्बर 6 को एउटा क्वेशन नम्बर 6 को यस 10 हेर्दै यसलाई दुई किसिमले हेर्न मिल्छ हैन. सो के को इन्टिग्रेसन फाइन्ड गर्नु छ हामीले दिस इज 1 by cos स्क्वायर कति छ यहाँ x अलराइट cos स्क्वायर x and then times it is times है माइनस होइन sin स्क्वायर x dx equals to what हैन. सो एक किसिमले के हेरौँ भने यहाँ cos x sin x छ भनेपछि can you make
them in term of 2 sin A cos A, so that we will have sin 2A. So हेरौँ के हुँदो रहेछ त्यो अवस्थामा. So here यहाँबाट सोझै मैले प्रोसिड गरेँ and you write systematically, but at this time I'm just guiding you. अब यहाँ स्क्वायर भएकोले माथि के चाहियो त मैले 2 ले पुगेन 4 चाहियो. यहाँ 4 लेखेँ मैले. सो यहाँ मैले के लेख्छु भने 4 cos स्क्वायर को ठाउँमा पहिला sin स्क्वायर लेख्दिउँ. केबाट sin स्क्वायर x times cos square x. We can write like this, and then this is dx, and then it is 4 बाहिर लेखे पनि भयो. Otherwise 4 लेखौँ बाहिर के भएर this is 1 by 2 sin x cos x and square छ भने सबैलाई हामीले स्क्वायर गर्ने किनभने 2 square is 4 and sin square cos square because of this square and dx is already here. अब यो कति आयो त 4 times of 1 by के हुन्छ त 2 sin a cos a भनेको sin 2a, so it is here sin 2x. तर स्क्वायर भएकोले हाम्रो यहाँ के भयो त स्क्वायर भयो and this is dx, and then we have 4 times of integration of यसमा के आयो त 4 times of integration of 1 by sin भनेको cos a को, so what you write here cos x square 2x and dx र हामीलाई के थाहा छ integration of cos x square भनेको अघि भर्खर हामीले के देख्यौ भने त that is in fact minus cot x. so x को ठाउँमा के छ हाम्रो 2x छ, तर by the rule of integration यो constant चाहिँ variable सँग छ, so that is going to be divided by 2 and plus constant c equals to कति भयो त minus 2 cot 2x plus c 2 to the 4 हैन 2x plus c. अब हेरौँ त हामीले यो क्याल्कुलेट गरेको आन्सर ठीक छ कि छैन. के गर्ने त डेरिभेटिभ गर्दियौ. यसलाई डेरिभेटिभ गर्दाखेरि यही कुरा आउनु पर्यो आउँछ आउँदैन हेरौँ. So what we do is that derivative of this answer is minus 2 cot 2x and plus c. like डेरिभेटिभ गर्दाखेरि यो फंक्सन आउनु पर्छ हाम्रो हैन. सो चेक गरेको यसलाई आवश्यक छैन, तर नर्मली टाइम चेक गर्दाखेरि थाहा हुन्छ हामीलाई यो कति हो त -2 and cot x को के हुन्छ त हाम्रो minus cos x square x हैन. कति हुन्छ त्यो minus cos x square x. x को ठाउँमा के छ यहाँ 2x छ हैन, र डेरिभेटिभमा उल्टो के हुन्छ त 2 ले डिवाइड नगरे के हुन्छ त मल्टिप्लाई हुन्छ. so that is going to be times 2. यहाँ 2x भएकोले कोएफिसिएन्ट 2 भएकोले मल्टिप्लाइड बाइ 2 र c को डेरिभेटिभ के हुन्छ 0 हुन्छ. भनेपछि हाम्रो आन्सर कति आयो त यो माइनस प्लस भयो 2 times 2 ले 4 भयो. so what we got here 4 cos x square 2x. उल्टो उसमा जाँदाखेरि 4 by cos x भनेको 1 by sin, so it is 1 by sin square 2x अथवा यसको होल स्क्वायर गर्दियौ हामीले हैन. अनि यो भएपछि कति आयो त हाम्रो यहाँ you can write it here 4 divided by कति त यो 2 sin a cos a आयो. सो कति आयो त यहाँ 4 sin square x and cos square x हैन, र यो 4 क्यान्सल भएर हाम्रो के आयो त this is 1 by cos square x times sin square x. so therefore this answer is correct. अब यसैलाई हामीले एकचोटी अल्टरनेटिभ वेमा पनि हेरौँ के हुँदो रहेछ. अब हाम्रो माइन्डले कुन साइडबाट काम गर्छ केही फरक परेन, तर करेक्ट वे चाहिँ हुनु पर्यो. सेम क्वेशनलाई मैले हेरेको छु. अब यो कति हो त 1 by cos square x and this is sin square x dx equals to यो कति हो त 1 को ठाउँमा हामीले sin square x plus cos square x पनि लेख्न पाउँछौँ. and these things depend on matter of your practice, and while practicing what level of common sense you have developed, so it solely depends on that sort of your common sense based on your proper practice. र यो तल कति आयो त हाम्रो cos square x plus कति भयो त यहाँ sin square sorry into sin square x and dx छ. अब अल्जेब्राइकली सेपरेट गर्दियौ हेरौँ त sin square x by यो लेख्यो भने cos square x sin square x भनेको sin square x क्यान्सल भएर कति भयो त 1 by cos square x. so you will have this is sec square x plus यहाँ कति हुन्छ cos square क्यान्सल भएर 1 by sin square x हुन्छ. so यो कति हुन्छ त cos square x dx, and then after that when you integrate them integrate गरेपछि के होला त
हामीलाई थाहा छ sec square x भनेको के हो त tan x हो minus cosec square x भनेको के हो त cot x minus cot x. So plus into minus in minus cot x and then plus cos x. This is also the answer. So answer चाहिँ different form मा आउँछ हामीले integration derivative गर्दाखेरि तर मेन कुरो के हुनु पर्छ भने हामीले गरेको वर्क चाहिँ करेक्ट छ कि छैन. अब यहाँ चेक गरौँ त डेरिभेटिभ अफ tan x minus cot x plus c भनेको के आउनु पर्यो त यही फंक्सन आउनु पर्यो. यो जुन फंक्सन छ यही आउनु पर्यो जसको हामीले एन्टी डेरिभेटिभ फाइन्ड गर्यौं हैन. सो यहाँ हेर्न सकिन्छ हैन tan x को त sec स्क्वायर x हुन्छ डेरिभेटिभ एन्ड यो कति हो त माइनस cosec स्क्वायर x हो माइनस माइनस प्लस भएर के भयो त cosec स्क्वायर x एन्ड प्लस 0 हो. अब यसलाई के गर्नु त 1 बाइ cos स्क्वायर x यो कति भयो त cosec को 1 बाइ sin स्क्वायर x. अब के देखिन्छ त एलसीएम हामीले लिदियौ भने तल के आउँछ त cos स्क्वायर x sin स्क्वायर x र फेरि माथि के होला sin स्क्वायर x plus cos स्क्वायर x भएर हामीलाई थाहा छ that is 1. So we got the same function when you took the derivative of this. So this is also a correct answer. So हामीले यी क्वेशनहरु हेर्यौं. अब क्वेशन नम्बर 7 को 1 2 जुनै पनि भयो नि हुन्छ. अब 1 कै कुरा गर्दा के होला त अब 1 plus cos nx छ हैन. यहाँ डिफिकल्टी केले भइरहेछ त रुटले भइरहेछ. सो हामीले रुट ब्रेक गर्ने प्रयास गर्छौं सो दैट यो cos र साइनहरु हामी जुन हामीले देखिरहेछौं तिनलाई चाहिँ स्क्वायर को फर्ममा लिएर 1 लाई क्यान्सल गर्न सक्यो भने we can break the root and then we'll have the single power of the cosine or sine. Alright, so we'll try question number 7.1. So let's see how to do this question number 7.1. So in question number 7.1 you can see हैन 7.1 मा मैले देख्दाखेरि एउटा क्वेशन लिए मैले यही सेम जुन कुरो गरिरहेको थिए I equals to, otherwise you just copy this. Sine of integration कति भयो त 1 plus cos nx dx भयो हैन. cos nx dx भयो 1 plus cos nx dx. अब यो रुटलाई ब्रेक गर्नलाई के गर्न सकिन्छ हामीलाई के थाहा छ एउटा कुरो cos 2x equals to कति हुने भयो त if you remember 2 cos square x minus 1 ठीक छ. और अर्को यो पनि हुन्छ 1 minus 2 sin square x. अब यो पहिलो युज गर्ने दोस्रो युज गर्ने it depends on how we can make our work handy. handy भन्दाखेरि मलाई स्क्वायर पनि ब्रेक गर्नु छ के स्क्वायर रुट पनि ब्रेक गर्नु छ स्क्वायर पनि ब्रेक गर्नु छ हैन. र यो one टर्म पनि नहोस् भन्दाखेरि के भयो त फर्स्ट फर्म अफ दिस cos 2x फर्मुला लुक्स appropriate. So त्यही गर्दाखेरि अगाडि जाउँ के होला त यो 1 प्लस के लेख्न पाए त यहाँ एउटा कुरो हामीले अलिकति एडजस्ट गर्नु पर्छ किनभने 2 cos 2 थीटा छैन. So can we write this way 2 times of nx/2 भयो नि थीटा को ठाउँमा nx/2 भयो. So this is like cos 2 theta and this is the sine of integration. This is dx. अब यहाँबाट फर्दर जाउँ के होला यहाँबाट फर्दर जाँदाखेरि under the root 1 plus अब यो कुरोलाई युज गरौँ फर्स्ट लाई के हो त 2 cos स्क्वायर 2 थीटा हैन थीटा को ठाउँमा हाम्रो nx/2 छ. अब सो cos स्क्वायर nx/2. alright, and this is minus over here and this is dx. अब हेरौँ त के भयो 1 plus yes 2 यो 2 cos स्क्वायर यो अब यहाँ कति भयो त +1 -1 क्यान्सल भएपछि अब हामीसँग के बाँकी भयो त यहाँ under the root 2 cos स्क्वायर nx/2 को dx हैन. अब √2 के होला त बाहिर लिदियौ कन्स्टेन्ट भएकोले यसलाई √2 लाई बाहिर लिदियौ. अब रुट र स्क्वायर रुट क्यान्सल भएर यहाँ कति बाँकी भयो त cos nx/2 र हामीलाई थाहा छ इन्टिग्रेसन अफ cos भनेको कति भयो त sin हुन्छ. सो √2 टाइम्स याद राख्नु एउटा कुरो कहिलेकाहीँ हामी झुकिन्छौँ sin x को डेरिभेटिभ cos x. यस सो cos x को एन्टी डेरिभेटिभ के हो त प्लस sin x. तर sin x cos x को डेरिभेटिभ कति हुन्छ माइनस sin x. सो sin x को एन्टी डेरिभेटिभ लेख्दाखेरि हामीले माइनस cos x लेख्छौँ.
Okay, so here the antiderivative of cos x is going to be sin x. So sin x को ठाउँमा कति छ हाम्रो nx by 2 र constant के हो त हाम्रो n मात्र हैन 2 पनि छ. So we divide this by n by 2 and plus c, and this is the answer. Or you can go one step more. कति भयो त 2 root 2 by n भयो यहाँ हैन, and then this is sin nx by 2 plus c, and this is the answer. So त्यही स्ट्रेटेजी हामीले क्वेशन नम्बर 7 को हरेक क्वेशनमा लाउन मिल्छ, and you try rest of it. Alright, the denominator पनि त्यही स्ट्रेटेजी अप्लाई गर्ने and you will get to the solution. अब क्वेशन नम्बर 8 र 9 हरुबाट हेरौं. 8 को क्वेशन नम्बर 1 हेरौं. त्यस्तै सबै क्वेशनहरु छन् यहाँ. त्यसलाई के छ यो sin a cos b को फर्ममा छ. Just you apply the formula sin a cos b and then it will be in the integrable form, and then you proceed further. So मैले 8 को 1 गर्दाखेरि यहाँ क्वेशन नम्बर 8 को 1 मा के भन्दैछ यहाँ I भनेको हाम्रो अथवा sin इंटीग्रेशन भनेको कति हो त sin 6x and यो कति हो त cos 6x dx यो हामीले फाइन्ड गर्नु छ र हामीलाई के थाहा छ भने we know that 2 sin a sin c भनौं अथवा जे भनौं sin a and cos b भनौं यहाँ a र b फरक छ. yes 6x नभएर यहाँ के छ यहाँ 2x. so this is sin a र this is sin b भन्दाखेरि यसको फर्मुला थाहा छ. need to know what is the formula for that हैन. के हुन्छ यसको फर्मुला that is sin a plus b and then plus sin a minus b. Alright, यस्तो खालको फर्मुला हामीले याद राख्नु पर्छ. याद छ भने ठीक छ, छैन भने यसो you can go ahead कहिलेकाहीँ टाइम छ भने चेक गर्ने. यो sin a plus b कति भयो त sin a cos b plus cos a sin b हैन, अनि प्लस तलको sin a minus b भनेको के होला त यहाँ sin a cos b अनि प्लस को ठाउँमा के आयो त माइनस cos a sin b अनि cos a sin b plus cos a sin b minus cancel. यो कति भयो त 2 times of sin a cos b हैन. सो यस्तो एबिलिटी हामीले डेभलप गरेर राख्नु पर्छ. सो बनाइ मतलब हामीले के पाए त 2 sin a times cos b भनेको sin a plus b plus sin a minus b हुन्छ. त्यही कुरा हामीले यहाँ युज गरौँ त काम लाग्दैन. हेरौँ कति होला sin a plus b भन्दाखेरि a को ठाउँमा 6x छ, b को ठाउँमा I hope I copied it correctly. yes 2x हो. so b को ठाउँमा कति भयो त यहाँ 2x and then बीचमा के छ फर्मुलाको प्लस sin a minus b भनेपछि कति भयो त यहाँ 6x minus 2x and whole thing को हामीले के भन्दा dx फाइन्ड गर्ने. and after that you go ahead and then it is के देखियो त sin 6x भनेको कति आयो त हाम्रो sin 8x plus अनि sin 6 minus 2 भनेपछि कति हो त 4x. अब सजिलो भयो नि इंटीग्रेबल फर्ममा आयो. so that अब sin को हामीलाई थाहा छ प्लस कि माइनस cos. sin को डेरिभेटिभ cos को एन्टी डेरिभेटिभ sin. अलराइट, तर cos को डेरिभेटिभ माइनस sin हुन्छ भनेपछि sin को एन्टी डेरिभेटिभ के हो त माइनस cos हो. so you write here minus cos 8x. तर 8 ले मल्टिप्लाई भएको छ यो भेरिएबल. so by the rule of एन्टी डेरिभेटिभ this is divided by 8 and plus यो पनि के देखियो त minus cos 4x and divided by 4. alright, and this is plus c and solve it further or just leave it like that. this is cos 8x by 8 minus cos 4x by 4 and plus c or otherwise c in the answer what it is expected. so that so you should be able to express your result in the form of given answer. so after that you can proceed or leave this answer like this. so this is the answer. तर did we really get answer at this point? एउटा कुरा हामीले छुटायौं.
के छुटायो त यहाँ sin a into cos b भनेको 2 sin a into cos b. सो हामीले के यहाँ छुटायौ त यो लेख्नु भन्दा अगाडि हामीले के लेख्नु पर्थ्यो यहाँ 2 लेख्नु पर्थ्यो र यो 2 लाई हामीले 1/2 ले ब्यालेन्स गर्थ्यो. सो there will be 1/2 carried over. So correct accordingly 1/2 अनि टाइम्स कति भयो त यहाँ सबैमा 1/2 भएर यो टाइम्स 2 यहाँ आउँछ हैन. यसको पनि यो कति भयो त टाइम्स 2 यहाँ आउँछ अनि यो कति भयो त टाइम्स 2 भएर यो 16 हुन्छ हैन. लेख्ने 16 and times 2 भएर यहाँ 8 हुन्छ. or you can take common out, whatever way you can express the answer. Main thing we did up to here. So this would be your answer. So our lastly यसको क्वेशन 9 मा हेरौं. यो e को फर्म दिएको छ, एक्सपोनेन्शियल फर्ममा दिएको छ. सो यो गर्न भन्दा अगाडि पहिला एक्सपोनेन्शियल को कुरा गरौं जुन हामीले डेरिभेटिभमा पढिसकेका छौं. हामीलाई के थाहा छ अहिलेको जस्तै कुरा गर्ने जस्तो मैले ट्रिगोनोमेट्रिकल रेशियोको डेरिभेटिभ एन्टी डेरिभेटिभ कुरा गरे. e को पावर x by dx हामीले के पाएको थियो त बाइ फर्स्ट प्रिन्सिपल एन्ड बाइ अदरवाइज अल्सो इट वाज ex. पक्कै पनि के हुन्छ त एन्टी डेरिभेटिभ पनि यसको के हुन्छ त ex नै हुन्छ हैन. किन ex लाई डेरिभेटिभ गर्दा ex नै हुन्छ, त्यसैले यसको डेरिभेटिभ एन्टी डेरिभेटिभ एउटै हुन्छ. तर कुरो के भइन्छ यहाँ d e को पावर abc भनौं न 19x छ फर एक्जाम्पल एन्ड dx छ भनेपछि के होला त ex भएकोले ex नै हुन्छ 19x. तर यो कोएफिसिएन्ट अफ x ले के हुन्छ यहाँ मल्टिप्लाई हुन्छ दैट वी हैव सीन. तर यहाँ नै यस्तो कुरो भयो भने e को पावर 19x कै कुरा गरौं. अब 19 टाइम्स के रे यसको हैन के e को पावर 19x कै कुरा गरौं dx. अब यही सेन्समा हाम्रो निकाल्नु पर्यो भने पहिला त के भयो त ex को x नै भयो. सो वी राइट हियर 19x किनभने x को ठाउँमा 19x छ. तर यहाँ जसै डेरिभेटिभमा हामीले मल्टिप्लाई गर्छौं यो ठाउँमा के गर्नु पर्यो बाइ द रुल अफ एन्टी डेरिभेटिभ वी डिवाइड दिस बाइ 19. अलराइट. अनि यस सन्दर्भमा एउटा कुनै क्वेशन हेर्दियौ, कुनै पनि हेर्नु हुन्छ. सो वी क्यान सी क्वेशन नम्बर 3. सो 9 को 3 हेरौं त क्वेशन नम्बर 9 को 3 सबै you can do based on one I am doing here. So integration of के चाहियो त यहाँ e को पावर 2x plus e को पावर x that is exponential x plus 1 divided by e को power x भयो and then this is dx. I hope I copied this correctly. Yes. अब यहाँ के गर्नु त यो कुरालाई युज गरेर यसलाई अब इन्टिग्रेबल फर्ममा ल्याउँ अनि मतलब सेपरेट गरौँ फ्र्याक्सनहरुलाई. सो के होला त ex by e2x by ex plus ex by ex. You separate the fraction and then it is 1 by ex and finally this is dx. Can multiply गर्नु पर्छ, can divide गर्नु पर्छ, whatever way we have to convert that into the integrable form. And after that के भयो त हाम्रो अब यहाँ के छ 2x छ या 1x छ पावर सब्ट्र्याक्ट भयो कति भयो त ex मात्रै बाँकी प्लस अब ex by ex भनेको 1 मात्रै भयो एन्ड प्लस e को पावर यो माथि गयो भने कति हुन्छ माइनस x भयो एन्ड देन दिस इज dx. अब हेरौं भर्खर हामीले देख्यौं ex को डेरिभेटिभ एन्टी डेरिभेटिभ सबै के हुन्छ त ex नै हुन्छ दुईटै. सो ex को ex भयो तर 1 को मलाई के थाहा छ 1 को x छ फेरि ex को ex नै हुन्छ माइनस ex छ यहाँ तर के छ x को कोएफिसिएन्ट -1 we have to take care of. So we divide this by -1 by the rule of antiderivative or integration. And finally हामीले के लेख्छौं त c लेख्छौं. सो हाम्रो आन्सर कस्तो आयो त x plus 1 by x plus ex. मैले पहिला x लेखे e to the power minus x लाई 1 by x लेखे अनि लास्टमा मैले x लेखे. You can write in any order, don't matter. And plus c and this is the answer. Okay guys, मलाई लाग्छ मैले यति गरिसकेपछि you should be able to do almost all sums from this exercise 19.1 from the page number around 453 to page number 455. त्यही पनि कुनै किसिमको समस्या भयो कुनै किसिमको डाउट भयो भने you can write in the comment box either or you can ask me in class. So this is all for now. Take care and thank you for your patience.